पुनः स्वागत छ यशुफले नेपाल क्रिकेट फ्यान विशेषमा र अनुज थापाको साथमा विराट पुनम र भोला हुनुहुन्छ हामीसँग र अघि मैले ब्रेक भन्दा अगाडि एउटा क्वेशन छोडेर गएको थिएँ कि नेपाली क्रिकेट टिमले जब जितेर आउँछ एकदमै भिड हुन्छ त्यहाँ एयरपोर्टमा तर जब हारेर आउनुहुन्छ त्यहाँ कोही चरो मुसो कोही पनि देखिँदैन त्यहाँ त्यो चाहिँ हाम्रो कमजोरी पनि हो तर नेपाली क्रिकेट यो फ्यानहरूले चाहिँ के गरिरहेछ भने एटलिस्ट एकजना चाहिँ हामी जान्छौँ है भनेर एउटा प्रण गरेको मलाई थाहा छ है अब त्यो के हो थाहा छैन मलाई अब म थाहा पाउँछु विराट यही कुरा नि जब नेपाली टिमले जित्छ नि ओहो है बाफ्रे हामी मिडिया पनि त्यस्तै महानात्मा बनाइन्छौँ हामी होइन त्यो एयरपोर्टमा हामी हामीलाई भ्याइनेरै हुन्छ खिच्नको लागि होइन जब हार्छ एकदम स्याड भएर आउँछ हामी सान्त्वना दिन पनि हाम्रो मिडिया कमजोरी मैले आफ्नो भन्नु छु है हामी जाँदैनौँ है फ्यानहरूको मनोविज्ञान कस्तो हुन्छ जब हारेर आउँछ पक्कै पनि नेपाली फ्यानहरू निकै इमोसनल छन् र त्यो हाम्रो साउथ एसियन फ्यानहरूको त्यो पानी पनि रहेको छ एकदम इमोसनल हुन्छ हार हार सिकार्न सक्दैन जितेपछि त्यही फ्यानलाई माथि पुऱ्याइन्छन् हारेपछि त्यहीलाई डाउन गरिदिन्छन् निकै नेगेटिभ पनि हुन जान्छन् तर हामीले फ्यान पेजबाट फ्यान हाम्रो ग्रुपबाट के कल्चर सुरुवात गर्न थालेको छ भने जस्तो हारे पनि जिते पनि हाम्रो सपोर्टलाई कायम राखेर त्यो किसिमको भाइब्रेसन क्रिएट हुन नदिने नेगेटिभ भाइब्रेसन क्रिएट हुन नदिने किसिमको हामीले वातावरण क्रिएट गर्न खोजेका छौँ सबै पूर्ण रूपले सफल छैन तर पनि त्यो एटलिस्ट केही भने नि हामीले गरेका छौँ र अर्को के भन्दा हामीले एयरपोर्ट खेलाडीहरू हारेर आओस् अथवा जितेर आओस् तर एयरपोर्ट जसले रिसिभ गर्न जाने त्यो कल्चर बसाएका छौँ एक वर्षभन्दा बढी भइसक्यो डिभिजन फोरबाट हामीले त्यो कल्चर विकास गरेका छौँ जहाँबाट आउँदा पनि प्र्याक्टिस म्याच खेल्न आउँछ भने पनि नेपाली टिम हामी एयरपोर्टमा रिसिभ गर्न जाने जतिजना हुन्छ जो जान्छ हामीले एक्चुली अपिल गर्छौँ ग्रुपमा अथवा पेजहरूबाट अपिल गर्छौँ र जतिजना जान्छन् जो भए पनि हामी एकजना दुईजना भए पनि हामी नहुँदा अरू पनि कोही हाम्रो फ्यान क्लबको मेम्बरहरू कोही जानुहुन्छ रिसिभ गर्नको लागि राति पनि पुगेका छन् एकचोटि 10-11 बजी पनि हाम्रो फ्यानहरू रिसिभ गर्न नेपाली टिमलाई रिसिभ गर्न पुगेका छन् त्यो किसिमको कल्चरको सुरुवात गरेको छ र पक्कै पनि त्यसले निकै राम्रो भाइब क्रिएट गरेको छ नेपाली प्लेयरहरूलाई पनि खुसी लाग्छ फ्यानहरू जसरी सपोर्ट गर्न जान्छन् एयरपोर्टमै जाँदाखेरि त्यो यहाँ हेर्दा जति सजिलो छ हेर्दाखेरि त त्यो निकै गाह्रो हुन्छ एयरपोर्ट गएर त्यो जानु भनेको राति पनि पुगेका हुन्छन् क्रिकेटरहरूलाई निकै रमाइलो लाग्छ र कोच पनि निकै ह्याप्पी हुनुहुन्छ त्यो त्यसरी जाँदा कोच आउँदाखेरि पनि हामी जान्छौँ रिसिभ गर्न त्यो निकै राम्रो कल्चरको सुरुवात भएको जस्तो लाग्छ त्यो यसलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ बोला यही कुरामा यही प्रसङ्गमा नि अनेस्टली भन्नु है हामी मिडियाको कमजोरी देखाएको छ कि छैन भनौँ न मान्छेले के हेर्न चाहन्छन् त्यो देखाउनेहरूले मैले बुझेअनुसार होइन जित्दाखेरि जित चाहिँ सेलिब्रेट गरिहालौँ भन्ने मान्छेको चाहिँ त्यो धारणा हुने भएर मिडियाले जितेको धेरै कभरेज गर्छ मान्छेले त्यो सोख चाहिँ नहेरौँ भन्छ त चाहन्छ होला त्यही भएर चाहिँ त्यो हारेको बेलामा त्यो भनौँ न त्यो इनर्जी नहुने भएर त्यो मान्छेले हेर्न पनि नचाहने भएर सायद मिडियाले कभरेज गरेन तर हामी फ्रम भएर कस्तो भने अहिले तेरोसँग एज अ फ्यामिली एट्याच भइसकेको अवस्थामा जब गाह्रो हुन्छ नि जब अप्ठ्यारो हुन्छ त्यो बेलामा चाहिँ हामी एकदमै जरुरी हुन्छ कि हाम्रो र हामीले अर्को एउटा कल्चर पनि के सोचेर मात्रै सुरु गरेका छौँ भन्दाखेरि जब टिमले हार्छ नि त्यो बेलामा चाहिँ कुनै पनि नेगेटिभ सकेसम्म पोस्टहरू चाहिँ नगर्ने त्यो बेलामा चाहिँ इन्करेज गर्नेवाला इन्करेजिङ पोस्टहरू चाहिँ भइहाल्यो तपाईँले डिभिजन 3 खेल्दाखेरि फर्स्टको दुईवटा म्याच हार्दा पनि कहिले पनि हाम्रोमा त्यस्तो आउट एन्ड आउट विरोध गर्ने टाइपको त्यस्तो प्लेयरहरूलाई चाहिँ डिमोरलाइज गर्ने टाइपको कहिले पनि पोस्टहरू हामीले एक्लो पनि हुन दिएनौँ आउन त आउँथ्यो तर हामी उहाँलाई सम्झाउँथ्यौँ यस्तो होइन तपाईँ जितेपछि भन्नुहोस् यो कुराहरू अब कुनै म्याच जित्छ नेपाली अनि त्यो बेलामा भन्नुहोस् आफ्नो धारणा राख्नुहोस् तर यो बेलामा चाहिँ मोरल हाई गराउने काम गर्नुहोस् डिमोरलाइज गर्ने काम नगर्नुहोस् किनभने प्रायः जस्तो सबै प्लेयरहरू हाम्रो ग्रुपमा हुन्छ सबैले हेर्नुहुन्छ पुनम त्यही प्रसङ्गमा जब प्लेयर हारेर आउँछ नि त्यतिखेर मनमा के खेल्छ यति नै एडमिनलाई चेन्ज गर्नु पऱ्यो भएन वी निड न्यू एडमिन अब विराट सोसियल इनिसिएटिभ पनि लेखेको मैले गरेको देखेको छु होइन जस्तै म एक कुरा प्रसङ्ग जोड्छु ACC T20 Cup जुन नेपाल यहीँ भएको थियो केही समय अगाडि त्यतिखेर म यहाँ चाहिँ Division 5 हुँदाखेरि यहाँ ढुङ्गा मुढा यहाँ ढुङ्गा बर्सात भएको थियो होइन एकदम नराम्रो भएको थियो र स्पेसली क्वेसन म पुनमलाई पनि सोचिराख्ने एन्सर त्यहाँ अनि लेडिज फ्यानहरूलाई चाहिँ अभद्र शब्दहरू प्रयोग गर्ने जिस्काउने गरिन्थ्यो यु गाइज स्टार्टेड अ क्याम्पेन अनि विच वाज क्वाइट फ्रुटफुल एकदम राम्रो पनि भएको थियो होइन यो दुइटा सोच कहाँबाट आयो एक ढुङ्गामुढाको केस होइन अर्को लेडिजहरू अलिक अप्ठ्यारो हुन्छ यसमा केटाहरू त्यही त हुन्थ्यो अलिक जेपाइदिएको छ यो दुइटा सोच
campaign garyo yadi ma aile camera bhanchu which was great kinan asti jun pratikita bhayo thiyo tetikera nothing happened ke ladies le majale support garirahnu bhayo thiyo dhunga haina yaha ta ke kagaj pani udaidaina tetikera tyo dui ta soch pakkai pani jun bela hami nepali cricket fan club darta garna cricket sang gaeka thiyo cricket sang ko mahasachiv hununthyo asanath background thiyo waha le pani hamlai ke kurau fan hati ma yesto garchau just ढुङ्गाबाट आउँछ तिमीहरूले जस विरोध गर्ने काम गर्छ बढी त्यो त्यो खालको भाइब्रेसन क्रिएट हुन्छ त्यस त्यही भएर अलिक नेगेटिभ हामीलाई अलिकति अर्को तरिकाले हेर्नु हो त्यो जस्ट अन्त त्यो बेला सम्झाउनु भएको थियो कि तिमीहरूले यस्तो त्यो बेलामा जस्तो त्यो गेम पनि आउनु लागेको थियो तिमीहरूले त्यो काम गर्नु पऱ्यो भन्ने खालको त्यो उहाँको पनि चाहना थियो र फ्यानहरूको पनि त्यही चाहना थियो कि यति नराम्रो नराम्रो सन्देश गएको थियो कि बाहिर विदेशी फ्यानहरू पनि हाम्रो यस्ताहरू रहन्छन् जसले पनि भन्थ्यो कि नेपालमा गेम हुँदैन फ्यानहरू निकै अभद्र छन् ढुङ्गाबाट प्रहार गर्छन् हार सहन सक्दैन त्यस्तो खालको पत्रिका चाहिँ हामीलाई अनि नराम्रो पनि लाग्थ्यो आफैलाई पनि नेपालको बारेमा त्यस्तो कुरा गर्दाखेरि नराम्रो लाग्थ्यो र त्यसलाई हामीले हाम्रो फ्यान क्लब फ्यानहरूको नै सङ्गठन हुँदाखेरि हामीले त्यो काम गर्नु हाम्रो त्यो भाइब्रेसन क्रिएट गर्नु हाम्रो जिम्मेवारी थियो र त्यसलाई कम गर्नको लागि हामीले त्यो पहल गरेका थियौँ र नेपाली त्यो एसएससी टिटेन्टीको दौरान हामीले गेट राखेका थियौँ वेलकम टु द जेन्टलम्यान्स गेम भनेर क्रिकेट आउँछ पनि जेन्टलम्यान्स गेम हो र जेन्टलम्यानको तरिकाले हेरिनुपर्छ भन्ने हाम्रो धारणा थियो त्यसलाई स्पिड गर्ने नै हाम्रो चाहना थियो र हामीले ग्राउन्ड यही महिनाकै पछाडितिर दर्शकहरू बस्ने अगाडि पछाडितिर दर्शकहरूलाई समयमित हुनको लागि आग्रह गर्दै बुद्धको देश हामी शान्त रूपमा परिचित हुनुपर्छ जस्ता त्यस्ता अब सभद्र भएर हेर्नुपर्छ विश्वमा हाम्रो त्यो पहिचान कायम गर्नुपर्छ त्यस्तो खालका ब्यानरहरू ल्याएर राखेका थियौँ र फेसबुकहरूमा हामीले सोसल मिडियाहरूमा सबैतिर त्यो खालको म्यासेज दिएका थियौँ कि हाम्रो राम्रो व्यवहार गर्नुपर्छ र त्यसले गर्दाखेरि भविष्यमा पनि हामी क्रिकेट प्रतियोगिताहरू आयोजना गर्न पाउँछौँ अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू नेपालमा आयोजना हुन्छ खालको त्यो त्यो सन्देश पठाउने काम गरेका थियौँ वेबसाइटहरू मार्फत पनि हामीले त्यो खालको सन्देशहरू क्रिएट गरेका थियौँ र सफल भयो अब एसोसिएटिभमा त्यस्तै खालको घटनाहरू केही घट्यो एक दिन अनाजीले भन्नुहुन्छ त्यो एक दिन हामीले हार्दाखेरि अफगानिस्तानसँग हार्दाखेरि पनि तपाईँ पनि एउटा कार्यक्रम भन्नु त हार्दाखेरि पनि ताली बजाएर हो ठिक छ हाम्रो नेपाली तपाईँले अहिले भनौँ न यो यसको क्रेडिट दिने जुन जुन कुनै पनि कुरा सफल भयो भने त्यसको क्रेडिट दिने मान्छेहरू धेरै हुन्छ कि मैले गरेर भएको हो भनेर त्यस्तो क्लेम गरेको जस्तो देखिन्छ होइन यो हाम्रो क्याम्पेनले गर्दाखेरि चाहिँ यस्तो अभद्र व्यवहार भएन डेफिनेटली हाम्रो पार्ट मात्रै थियो हाम्रो कन्ट्रिब्युसन सबैको क्याम्पको बोर्डको पुलिसदेखि लिएर सबैको कन्ट्रिब्युसन थियो त्यसमा तर एउटै कुरा म के जोड्न चाहन्छु भन्दाखेरि अफगानिस्तानसँग जुनसँग म्याच हार्दाखेरि ढुङ्गाको बर्सात हुन्थ्यो पहिला पहिला हाम्रो मेम्बरहरू यो ठाउँमा बस्नु भएको थियो ठ्याक्क धेरै मेम्बरहरू त्यहाँ हुनुहुन्थ्यो ग्रुपमा र म्याच हारेपछि किनकि अफगानिस्तान भनेको भनौँ न ओडिया स्ट्याटस प्राप्त देश त्योसँग पनि हामीले जुन जुधारूपणले खेल्यौँ होइन लगभग सुरुमा हाम्रो वसन्त दाईले एउटा क्याच ड्रप नगर्नु भएको भए कि जे पनि हुनसक्थ्यो सरी वसन्त दाई ठिकै छ जे पनि हुनसक्थ्यो भनौँ न त्यो जुधारूपण देखेर चाहिँ त्यो स्पोर्ट्सम्यान स्पिरिटलाई चाहिँ हाम्रो त्यहाँ बस्ने खेलाडीहरूले चाहिँ ग्याप गर्नुभयो कि म्याच हारेपछि पनि अनि त्यो भाइब्रेसन चाहिँ पुरै ग्राउन्डमा गएर पुरै ग्राउन्डले चाहिँ नि ताली बजाएर त्यो हाम्रो टिमलाई त्यो भनौँ न त्यो त्यो रियाक्सन त्यसरी दिएको थियो जुन हारिसकेपछि चाहिँ अरू फ्यानहरूले चाहिँ जुन त्यो आक्रोस थियो नि उहाँहरूमा त्यो क्ल्याबले चाहिँ उहाँहरूको त्यो आक्रोस पनि धुने काम गर्यो र पुनम एन्सर रेडी भयो अरे प्रिपेयर र लेडिजहरूलाई नि स्पेसली हामीले देखेको पनि थियौँ एसएससी T20 भएन त्यो सिन्स यु गाइज होइन केम अप विथ दिस क्याम्पेन र राम्रो इम्प्याक्ट पनि पऱ्यो लेडिजहरूले कतिको प्रब्लम हुन्थ्यो योभन्दा अगाडि केटाहरूले जिस्काइदिने सपोर्ट गर्दाखेरि त्यो आफूले नै भयो भोगेन पुनमले र त्यो हुँदाखेरि कहिले काहीँ नगर है भनेर भन्थ्यो कि भन्दैन थियो पुनमले मान्दैन थियो होइन र यसपालि त्यो भएन है विच इज क्वाइट गुड र अब मान्छेको मान्छे भन्छ नि नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ ती नराम्रो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ केटीहरूलाई पनि त्यही त अगाडि बढ्नु पऱ्यो होइन ठिकै छ उहाँ अलिक कम बोल्नुहुन्छ ठिकै छ हामीले कन्सिडर गरौँला एटलिस्ट बोल्नु त भयो होइन अर्को केसमा चाहिँ मात्रै भन्न चाहन्छु अझै हामीले कम्प्लिटली त्यो वाइप आउटै गर्न सकेको छैन त्यो लेडिज फ्यानहरूलाई हुने त्यो बुझ्छौँ हामी पनि हो कति केटीहरू साथीहरूलाई चाहिँ म त्यहीँ ऊ त्यहाँनिर टी सर्टको लागि बसिरहेको हुन्थ्यो त्यहाँनिर हेर्नेले होइन अनि त्यो लेडिज साथीहरू देखेपछि म कोही भोलिन्टियर साथीहरूलाई चाहिँ उहाँलाई जहाँसम्म बस्नुहुन्छ त्यहाँसम्म चाहिँ यसको स्कटिङ टाइपको गरेर पुर्याइदिनु भनेर भनेर पठाउँदै थिएँ त्यो समेत गरेर अनि कति लेडिज साथीहरूको अझै पनि प्रब्लम छ होइन त्यहाँ वरिपरि बस्ने साथीहरूले अभद्र व्यवहार गर्ने अनि नराम्रो शब्दहरू प्रयोग गर्ने त्यस्तो टाइपको त्यसलाई चाहिँ बिस्तारै हामी के चाहन्छौँ भने एउटा लेडिजको लागि एउटा कम्पार्टमेन्ट टाइपको एउटा बनोस् होइन लेडिजहरू त्यहाँ बस्ने केही समयको लागि जबसम्म
त्यो एउटा क्रिकेटको भरामीपन र कल्चर बस्दैन दर्शकहरुमा त्यो बेलासम्म चाहिँ हजुरलाई छुट्टी एउटा कमान्ड बोनस भन्न हामी चाहन्छौँ र क्यामसँग हामी त्यो रिक्वेस्ट गर्छौँ अर्को टुर्नामेन्ट हुन सक्छ भनेर क्वाइट गुड थिङ त्यो ती केटाहरू ती व्यक्तिहरू जसको सोचमा अझ पनि त्यो सुधार आएको छैन एटलिस्ट होइन सुधार आओस् जब उहाँले क्रिकेट बुझ्न थाल्नुहुन्छ नि तब उहाँ आफै सुध्रिनुहुन्छ किनकि क्रिकेटले तपाईँलाई जीवन पनि सिकाउँछ राइट गाइज रमाइलो गर्नु कति मनपर्छ आफूहरूलाई मलाई मनपर्छ र अनुज थापाको सो फेरि कति हेर्ने गरिरहेको छ कहिले काहीँ हेर्छु प्रायः रमाइलो गरेर आउँछु याद गरेर आउँछु हुँदैन सो अब ब्रेक हामी लिन्छौँ ब्रेकपछि एउटा रमाइलो गर्छ तिनजना छ ठिक छ नपोली मान्छे सबभन्दा बढी रमाइलो गर्छ ठिक छ सो ईश्वरप्रिय अनुज थापासँग हेर्दै हुनुहुन्छ तपाईँ नेपाली क्रिकेट फ्यान विशेष हामी हेर्दैछु र ब्रेकमा जान्छु र ब्रेकपछि तिनजनासँग एउटा रमाइलो गर्न गइरहेको छु र ब्रेकमा जाँदा चाहिँ एउटा रमाइलो नेपाली क्रिकेटका चेलीहरूले यहाँ गरेको थिएँ केही समय अगाडि एकदम डान्स गरिरहेको थिएँ यी सङमा त्यो फुटेज छोड्दै हामी एउटा ब्रेक लिन्छौँ